राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको पर्यटन मन्त्री भानुभक्त ढकालको आरोप। ताजा जनादेशमा जानुको विकल्प नभएको उल्लेख। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख धवल शमशेर राणाद्वारा राष्ट्रिय सभाको उपनिर्वाचन बहिष्कार। महामारीका बेला मतदानमा भाग नलिने प्रतिक्रिया। प्रदेश 2 सरकारद्वारा आगामी जेठ 24 गते बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय। मन्त्री परिषद बैठकद्वारा चालू 5औं अधिवेशन अन्त्य। भारतमा कोरोना संक्रमितको दैनिक वृद्धिमा कमी हुँदै सोमबार मृतकको संख्यामा पनि कमी। पछिल्लो 24 घण्टामा 3129 जनाको मृत्यु। र एसियन कप फुटबल छनौट अन्तर्गत बाँकी रहेका 3वटा खेलका लागि नेपाली टिम कुवेतमा पहिलो खेलमा बिहीबार चाइनिज ताइपेईसँग भिड्ने। अब न्यूज विस्तारमा। सुरु गरौं पर्यटन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको आरोप लगाउनु भएको प्रसंगबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको आरोप लगाउनु भएको छ। सोमबार मन्त्री ढकालले नेकपा एमाले र जनता समाजवादी पार्टीलाई विभाजन गराउने मनासायका साथ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी गर्नु भएको बताउनु भएको हो। दलीय व्यवस्थामा अरु दलका सांसदको समर्थन छ भन्नु गैर लोकतान्त्रिक भएको भन्दै उहाँले कांग्रेसले अरु पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्ने काम गरेको आरोप समेत लगाउनु भयो। सबै धाराहरू पारा गर्दै अहिले यो चरणमा पुग्नु भएको छ। त्यसले गर्दा संविधानको धारा 76 को उपधारा 2 बमोजिम दाबी गर्नका लागि जुन आउने चरण 3 दिनको अवधि सकियो, 72 घण्टाको अवधिमा कसैले पनि बहुमत पूरा गर्न नसकेपछि अहिले 76 को 5 बमोजिमको जुन दाबीको कुरा आयो र त्यसलाई मान्छेहरूले अलि निरपेक्ष र निर्दलीय कोणबाट व्याख्या गर्न खोजेका छन्। हाम्रो देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। बहुदलीय शासन प्रणाली हाम्रो देशमा छ। यसले गर्दा दलीय शासन प्रणालीभित्र निर्दलीय आचरण र आकांक्षा अनुरूपको राजनीति फर्काउँछु भनेर जसले नेतृत्व गर्छ त्यसले अग्रगमनको कुरा गर्नु नै वास्तवमा प्रतिगमनको साधनमा चढेर अग्रगमनको कुरा गर्ने कुरा यो आफैमा विरोधाभासपूर्ण कुरा हो। मन्त्री ढकालले संविधानको धारा 76 को उपधारा 5 को निर्दलीय कोडबाट व्याख्या गर्न नहुने बताउनु भयो। देशमा बहुदलीय शासन प्रणाली रहेको उल्लेख गर्दै यस प्रणालीभित्र निर्दलीय आचरण अनुरूपको राजनीति गर्न खोज्नु प्रतिगमन भएको उहाँले बताउनु भयो। मन्त्री ढकालले ताजा जनादेशमा जानुको विकल्प नभएको बताउनु भयो। सरकार स्वास्थ्य मर्यादित, अनुशासित, पारदर्शी र भयरहित निर्वाचन गराउन अघि बढ्ने पनि उहाँले बताउनु भयो। नेकपा एमालेको स्थायी कमिटीको बैठक सोमबार पनि स्थगित भएको छ। नेकपा एमालेको स्थायी कमिटी बैठक फेरि सरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान 10 बजे बोलाइएको बैठक मंगलबार बिहान 11 बजे मात्र बस्ने भएको हो। एमाले पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले शीर्ष नेताको बेवास्ताका कारण बैठक सारिएको जानकारी दिनुभयो। यसअघि आइतबार साँझ 5 बजे तय गरिएको बैठक सोमबार बिहान 10 बजेका लागि सारिएको थियो। बैठकमा शनिबार प्रस्तुत गरिएको आर्थिक वर्ष 2078-79 को बजेटको समीक्षा र पार्टीको आन्तरिक जीवनबारे छलफल हुने बताइएको थियो। बैठकमा स्पष्टीकरण सोधिएका 12 जना नेतालाई थप कारबाही गर्ने विषयमा छलफल गर्ने तयारी थियो, तर राष्ट्रिय सभा उपनिर्वाचन लगायतका कारण देखाउँदै बैठक स्थगित गरिएको हो। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणाले राष्ट्रिय सभाको उपनिर्वाचन बहिष्कार गर्नु भएको छ। कोरोना महामारीसँग जोड्ने अहिलेको प्राथमिकता भएको भन्दै उहाँले मतदान बहिष्कार गर्नु भएको हो। उहाँले सामाजिक सञ्जाल मार्फत महामारीका बेला मतदानमा भाग नलिने जानकारी दिनु भएको छ। उहाँले लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन आफ्नो प्राथमिकतामा नपरेको प्रतिक्रिया दिनु भएको छ।
उहाँले अहिलेको पहिलो कर्तव्य कोरोनासँग जुझ्ने रहेकाले कांग्रेस एमाले र माओवादीको यो अवस्थामा भइरहेको जुधाइलाई आफूले मतदान गर्न नसक्ने निर्णय गरेको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा 2 जना उम्मेद्वार छन्। कांग्रेस माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका तर्फबाट दृगा नारायण पाण्डे र एमालेका तर्फबाट चन्द्रबहादुर खड्का प्रतिस्पर्धामा छन्। प्रदेश 2 सरकारले आगामी जेठ 24 गते बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रदेश 2 मन्त्री परिषदको सोमबार बसेको बैठकले चालू 5औं अधिवेशन अन्त्य गर्दै 24 गते बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिनुभयो। प्रदेशको 5औं अधिवेशन गत चैत्र 30 गतेदेखि सुरु भएको थियो। 5औं अधिवेशनको चैत्र 30 र वैशाख 10 गते गरी 2वटा बैठक मात्र बसेको थियो। तेस्रो बैठक वैशाख 14 गतेका लागि आह्वान गरिएको प्रदेशसभाका कर्मचारीमा कोरोना संक्रमण देखिएको भन्दै अर्को सूचना जारी नहुँदासम्मका लागि स्थगित गरिएको थियो। स्थगित गरिएको बैठक हालसम्म बस्न सकेको छैन। यही बीचमा प्रदेश सरकारले 5औं अधिवेशन अन्त्य गर्दै बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। विमानस्थलको नाम परिवर्तन गर्ने सरकारी निर्णयलाई लिएर प्रदेश 1 को ताप्लेजुङ र तेह्रथुममा तीव्र विरोध सुरु भएको छ। जेठ 15 गते बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले ताप्लेजुङको सुकेटा विमानस्थलको नाम परिवर्तन गरी रविन्द्र अधिकारी विमानस्थल राखिएको जनाएका थिए। तेह्रथुमको चुहान डाँडामा विमानस्थलको नाम परिवर्तन गरी आङ छिरिङ विमानस्थल राखिएको जानकारी दिएका थिए। एक रिपोर्ट। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा सहित 7 जनाको 2075 साल फागुन 15 गते ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्नेभिरमा हेलिकप्टर दुर्घटना हुँदा निधन भएको थियो। विमानस्थलहरूको नाम परिवर्तनका कारण स्थानीयवासीहरूमा उत्पन्न आक्रोशपछि एमालेका नेता एवं ताप्लेजुङका निवर्तमान सांसद योगेश भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, असल काम पनि असल नियत र सही प्रक्रियाबाट गरियो भने मात्र सही परिणाममा पुग्न सकिन्छ। अन्यथा विवाद, विभाजन र अनावश्यक तनाव मात्र झेल्नु पर्दछ। मुलुकको खास क्षेत्रमा युगान्तकारी परिवर्तन गर्न योगदान पुर्याएका व्यक्तित्वहरूलाई चिरकालसम्म स्मरणमा राख्न कुनै ठाउँको नाम या भौतिक संरचनाको नामाकरण गर्ने विश्वव्यापी प्रचलन छ। व्यक्तिका नाममा कुनै ठाउँ तथा भौतिक संरचनाको नामाकरण गर्दा लोकतान्त्रिक विधि अपनाएका मुलुकहरूले स्थानीय जनताको राय लिने गर्दछन्। अधिनायकवादी शासकहरूले भने माथिबाट सिधै लाद्ने गर्दछन्। माथिबाट लादिएका निर्णयहरू जतिसुकै राम्रा भए पनि विवादमा पर्ने गर्दछन्। नेपालका सन्दर्भमा पनि व्यक्तिका नाम जोडिएका ठाउँ, भौतिक संरचना एवं सम्पदाहरू धेरै छन्। नेपालको नाम लनैने मुनिबाट राखिएको भनाइ पनि छ। जनकपुर, विराटनगर, वीरगञ्ज, महेन्द्रनगर, वीरेन्द्रनगर, सिद्धार्थनगर लगायत धेरै ठाउँको नामाकरण ऐतिहासिक व्यक्तिको नाममा गरिएको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि राजा त्रिभुवनको नामबाट राखिएको छ। काठमाडौँ पोखरा जोड्ने पृथ्वी राजमार्ग, काकडभिट्टा बनबासा जोड्ने महेन्द्र राजमार्ग, काठमाडौँ कोदारी जोड्ने अरनिको राजमार्ग, पोखरा सिद्धार्थ राजमार्ग, उदयपुर ओखलढुङ्गा जोड्ने सिद्धिचरण राजमार्ग लगायत धेरै महत्त्वपूर्ण सडकहरू पनि ऐतिहासिक व्यक्तित्वहरूको योगदानलाई चिरकालसम्म स्मरण गराउन राखिएका हुन्। यसैगरी वीर अस्पताल, बीपी क्यान्सर अस्पताल, गजेन्द्र नारायण सिंह अस्पताल, भीम अस्पताल लगायत धेरै स्वास्थ्य संस्थाहरूको नामाकरण ऐतिहासिक योगदान पुर्याउने व्यक्तिको नामबाट गरिएको छ। विश्वका अन्य मुलुकहरूमा शासन सत्ता परिवर्तनपछि हुने छिटफुट विवाद बाहेक नामाकरण तथा नाम परिवर्तनका सन्दर्भमा खासै विवाद देखिँदैन। तर हाम्रा मुलुकका सन्दर्भमा भने पटक पटक नाम परिवर्तन गरी विवाद निम्त्याउने गरिएको देखिन्छ। स्थानीय जनताको चाहना तथा राय विपरीत शासकहरूको स्वार्थ तुष्टिका लागि कुनै स्थानको नाम परिवर्तनलाई स्वाभाविक मानिन्न। उदाहरणका लागि अहिले ताप्लेजुङ र तेह्रथुममा विमानस्थलको नाम परिवर्तनपछि उत्पन्न विवादलाई लिन सकिन्छ।
सोलुखुम्बुको कुनै विमानस्थललाई आङ छिरिङको नामबाट राखिएको भए स्थानीय जनताले स्वागत नै गर्थे होलान्, तर पाथरबासीले आङ छिरिङलाई चिन्दैनन्। रविन्द्र अधिकारी राष्ट्रिय विमानस्थल सँगै नाम जोड्नुपर्ने गरी मुलुकलाई योगदान पुर्याएका नेता हुन् वा होइनन् बहसको विषय छ। तर उनलाई कास्की जिल्लाले जति चिन्छ ताप्लेजुङले त्यति चिन्दैन। भानुभक्त आचार्य नेपालका राष्ट्रिय विभूति हुन्। नेपालको भौगोलिक एकीकरण पृथ्वीनारायण शाहले गरे जस्तै भाषिक एकीकरणको नेतृत्व भानुभक्त आचार्यले गरेका हुन् भन्ने कुरामा विवाद छैन। तर जनकपुरमा स्थानीय बासिन्दाद्वारा भानुभक्त आचार्यको शालिग तोडियो। नजिकैको सप्तरीमा स्थानीय जनताको माग अनुसार जिल्ला अस्पताललाई गजेन्द्र नारायण सिंह अस्पताल नामाकरण गरियो। भारतको दार्जिलिङमा भानुभक्तको शालिग पुजिनु तर नेपालकै जनकपुरमा तोडिनुको कारण स्थानीय मनोविज्ञान हो। केही वर्ष अघि ताप्लेजुङमै हेलिकप्टर दुर्घटनामा परि निधन भएका भूगोलविद डाक्टर हर्क गुरुङको नाममा उनको गृह जिल्ला लमजुङमा स्थानीय जनताको चाहना अनुसार एउटा हिमशिखरको नामाकरण गरिएको छ। ताप्लेजुङकै कुनै हिमशिखरको नामाकरण हर्क गुरुङको नाममा गरिएको भए अहिले जस्तै विवाद हुन पनि सक्थ्यो। मुलुकको नीति निर्माण तहमा रहनेहरूले यस्ता घटनाबाट पाठ सिक्नुपर्छ। बिन्दुकान्त घिमिरे, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। अब पालो इन्टरनेसनल न्युजको। कोरोनाको दोस्रो लहरको संक्रमणको हटस्पट बनेको भारतमा संक्रमितको दैनिक वृद्धिमा कमी हुँदै आएको छ। 1.5 महिना अघिसम्म लगातार 4 लाख संक्रमित हुँदै आएकोमा पछिल्लो 24 घण्टामा त्यहाँ 1,53,485 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या आइतबारको तुलनामा 21,000ले कम हो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 2,80,46,957 पुगेको छ। भारतमा दैनिक संक्रमितसँगै परीक्षण गरिएकामा कोरोना पोजिटिभ देखिने दर पनि घटेको छ। सोमबार भारतमा मृतकको संख्यामा पनि कमी आएको छ। दैनिक 4,000 हाराहारी संक्रमितको मृत्यु हुँदै आएकोमा सोमबार यो संख्या 3,129 मा झरेको हो। पछिल्लो विवरणअनुसार भारतमा कोरोना संक्रमितको मृतक संख्या 3,29,127 पुगेको छ। अब पालो स्पोर्ट्स न्युजको। नेपालको राष्ट्रिय फुटबल टोली इराकबाट कुवेत प्रस्थान गरेको छ। इराकमा एउटा मैत्रीपूर्ण खेल खेलेपछि टोली गैराती स्थल मार्ग हुँदै कुवेत प्रस्थान गरेको हो। सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप फुटबल छनौट अन्तर्गत बाँकी रहेका 3वटा खेलका लागि नेपाली टिम कुवेततर्फ लागेको हो। कुवेतमा नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो खेल यही बिहिबार चाइनिज ताइपेसँग हुनेछ। विश्वकप छनौटको एसियाली समूह बीमा रहेको नेपालको अर्को चरणमा पुग्ने सम्भावना सकिसकेको छ। यद्यपि बाँकी 3 खेल जिते नेपाल दोस्रो स्थानमा रहन सक्नेछ। नेपालको एसियन कपमा छनौट हुने सम्भावना भने बाँकी छ। नेपाल समूहको चौथो स्थानमा रहँदा अस्ट्रेलिया शीर्ष स्थानमा रहेको छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको पर्यटन मन्त्री भानुभक्त ढकालको आरोप। ताजा जनादेशमा जानुको विकल्प नभएको उल्लेख। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख धवल शमशेर राणाद्वारा राष्ट्रिय सभाको उपनिर्वाचन बहिष्कार। महामारीका बेला मतदानमा भाग नलिने प्रतिक्रिया। प्रदेश 2 सरकारद्वारा आगामी जेठ 24 गते बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय। मन्त्री परिषद बैठकद्वारा चालू 5औं अधिवेशन अन्त्य। भारतमा कोरोना संक्रमितको दैनिक वृद्धिमा कमी हुँदै सोमबार मृतकको संख्यामा पनि कमी। पछिल्लो 24 घण्टामा 3,129 जनाको मृत्यु। र एसियन कप फुटबल छनौट अन्तर्गत बाँकी रहेका 3वटा खेलका लागि नेपाली टिम कुवेतमा पहिलो खेलमा बिहिबार चाइनिज ताइपेईसँग भिड्ने।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।